भारतमा कुनै पनि संक्रामक रोग फैलिएसँगै नेपालमा समेत फैलिन गएको अनुभवबाट नेपालमा पनि पुनः कोरोना संक्रमण फैलिन सरुवा रोग तथा विशेषज्ञहरूले औँल्याएका छन्। भारतमा फैलिएपछि नेपालमा सम्भावित संक्रमणको जोखिमलाई नियन्त्रण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सीमा नाका र अन्तर्राष्ट्रिय विमानस्थलको हेल्प डेस्कलाई उच्च सतर्कता अपनाउने निर्देशन दिएको जनाइएको छ। बिहिबार राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बिहिबार विज्ञप्ति मार्फत भारतमा कोरोना संक्रमण बढ्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र छिमेकी सीमा नाकामा सबै हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउने निर्देशन दिएको जनाइएको हो। पेट्रोलियम पदार्थ प्रयोग हुने सवारी साधनको विकल्प खोज्नुपर्ने विचार लामो समयदेखि देशभित्र उठ्दै आए पनि वास्तविकतामा परिणत हुन सकेको थिएन। नीति नियम र कार्यक्रम बन्ने तर कार्यान्वयन नहुने अवस्था नेपालका लागि नयाँ नभएर चर्चामा मात्र सीमित हुँदै आए पनि विद्युतीय सवारी साधनको उत्पादन र त्यसलाई प्रयोगमा ल्याउने उद्देश्यका साथ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले लुम्बिनी प्रदेश सरकारको सहयोग विद्युतीय स्कुटर निर्माण गरेर देखाएको छ। पल्लाई मार्न 15 करोडको लगानी भएको समाचार बाहिर आएको छ। साथै दुईचोटि हत्या गर्ने योजना समेत भएको तर त्यो योजना असफल भएको जनाइएको छ। नेपाली म्युजिक भिडियोको क्षेत्रमा एक छत्र राज गरेका अभिनेता पल शाह विवादको विषय बनिरहेका छन्। एक नाबालिग गायिकामाथि करणी सम्बन्धी कसुरमा उनी विरुद्ध जारी दर्ता भएसँगै उनी विवादको केन्द्रमा पुगेका हुन्। जारीमा शाहले म्युजिक भिडियो सुटिङका क्रममा ती नाबालिगमाथि करणीको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाइ तनावमा करणी गरेको उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गरेका इन्जिनियर तथा ऱ्यापर बालेन शाहले आफू नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट काट्न उम्मेदवारी दिएको बताएका छन्। राष्ट्रिय सभा गृहमा पुगी मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गरेपछि मिडियासँग कुराकानी गर्दै शाहले भने, म भोट काट्न उठेको हो। नेपाली काङ्ग्रेस नेकपा एमालेको भोट काट्न आएको हुँ। उनीहरूको भोट काटेर म जित्न आएको हुँ। एउटा स्वतन्त्र तथा वैकल्पिक शक्तिले अर्को यस्तै शक्तिलाई सहयोग गर्नुपर्ने उनले बताए। उनले एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिलाई स्वीकार्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह चुनावका लागि नेपाली काङ्ग्रेसले ल्याएको घोषणा पत्रप्रति कडा टिप्पणी गरेका छन्। मङ्गलबार मनमोहन अधिकारीको 23 स्मृति दिवसमा बोल्दै ओलीले काङ्ग्रेसको घोषणा पत्रलाई बकवास र पागलहरूको प्रलाप को संज्ञा दिएका हुन्। नेपाली काङ्ग्रेसको चुनावी घोषणा पत्र पढेर अहिले जुन प्रकाशित गरेको छ त्यो कुनै राजनैतिक दस्तावेज होइन। उनको टिप्पणी छ, त्यसलाई राजनैतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो, मुख छाड्ने गाली गर्ने तथानाम बाहेक केही पनि छैन, उनले भनेका छन्। विश्वकै धनाढ्य एलन मस्कले सोसल मिडिया कम्पनी ट्विटर खरिद गरेका छन्। मस्कले $44 बिलियनमा ट्विटर किनेका हुन्। केही समय अगाडि 9% सेयर किनेका मस्कले मङ्गलबार ट्विटरको सबै सेयर किनेका हुन्। उनले $54.20 प्रति सेयरको दरले कम्पनी किनेको बताएका छन्। ट्विटर बोर्डले मूल्य निश्चितता र वित्त पोषणमा एलन मस्कको प्रस्तावलाई गम्भीरतापूर्वक आकलन गरेर बेच्ने निर्णय गरेको ट्विटरको इन्डिपेन्डेन्ट बोर्डका अध्यक्ष ब्रेट ज्वेलरले जानकारी दिएका छन्। स्थानीय तह निर्वाचनमा 753 पालिकामा 136,269 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। निर्वाचन आयोगले मङ्गलबार बिहान सार्वजनिक गरेको विवरण अनुसार आइतबार र सोमबार गरी यो संख्यामा उम्मेदवारी दर्ता भएको हो। राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारको संख्या हो। स्थानीय तहमा 30 बैशाखमा 35,221 जनप्रतिनिधिका लागि जनप्रतिनिधिहरूका लागि चुनाव हुँदैछ। 2074 स्थानीय तहको चुनावमा 151,190 उम्मेदवारी दिएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको स्वास्थ्य अवस्थाले लिएर विभिन्न अड्कलबाजी हुन थालेको छ। बेलायती पत्रिका दि सनले दावी गरेअनुसार पछिल्लो समय पुटिन विचलित र अस्थिर देखिएका छन्। अर्थोडक्स इस्टरको अवसरमा मध्यरातमा चर्चामा मैनबत्ती समात्दै गर्दा पुटिन अस्थिर देखिन्थे। यसलाई लिएर उनमा पार्किन्सन वा टर्मिनल क्यान्सर भएको समेत अनुमान गरिएको छ। यसअघि सार्वजनिक भएको एउटा भिडियोमा 69 वर्षीय पुटिन टेबल समाएर खुट्टा बजारेको देखिन्छन्। सोही भिडियोलाई लिएर रुसी प्रशासन क्रेमलिनले उनको स्वास्थ्यमा समस्या आएको अनुमान गरेको सो पत्रिकाले दावी गरेको छ। टिकटक र पब्जीको प्रसङ्ग। अफगानिस्तानमा सरकार चलाइरहेको तालिबानले भिडियो सेयरिङ एप टिकटक र अनलाइन मल्टिप्लेयर गेम पब्जीमाथि प्रतिबन्ध लगाएको छ।
यस्ता एपले युवाहरूलाई भ्रमित पारेको भन्दै तालिबानले प्रतिबन्धको घोषणा गरेको हो। तालिबानले अनैतिक सामग्री प्रचार गरेर टेलिभिजन च्यानलमा पनि प्रतिबन्ध लगाउन सक्ने चेतावनी दिएको छ। यसअघि तालिबानले सङ्गीत, सिनेमा र टेलिभिजन सोहरूमा प्रतिबन्धको निर्णय गरेको थियो। गत वर्ष अफगानिस्तानलाई आफ्नो कब्जामा लिएसँगै तालिबानले आगामी दिनमा सहज नियम ल्याउने प्रतिबद्धता गरेको थियो। यद्यपि तालिबान पुनः पुरानै शासन प्रणालीतर्फ अग्रसर बनेको र विशेष गरी महिला अधिकारप्रति थप अनुदार देखिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। तालिबानका प्रवक्ता इनामुल्लाह समन गानीले पछिल्लो प्रतिबन्ध युवाहरूलाई भ्रमित हुनबाट बचाउन आवश्यक रहेको बताए। यद्यपि यो प्रतिबन्ध कहिलेदेखि कार्यान्वयनमा आउने हो र कहिलेसम्म जारी रहने हो भन्ने विषयमा भने खुलाइएको छैन। गत वर्षको अगस्तमा सरकारमा आएपछि पहिलोपटक तालिबानले कुनै एपमाथि प्रतिबन्धको निर्णय गरेको हो। नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङको उत्तरी क्षेत्र ओलाङचुङ गोला केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापक तथा अनुसन्धान केन्द्रका अनुसार साँझ 7:17 ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोला केन्द्रबिन्दु भएर 3.5 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको परकम्प नभई नयाँ भूकम्प गएको सो केन्द्रले जनाएको छ। त्यस्तै यता मिस नेपाल 2022 यही असार 4 काठमाडौँमा हुने भएको छ। द हिडन ट्रेजर्सको आयोजनामा प्रतियोगिता यही असार 4 ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा हुने भएको हो। सोमबार बिरगन्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै द हिडन ट्रेजरका अध्यक्ष दिवाकर राजकणिकारले नेपाल पेटेन्ट 2022 लागि आवेदन खुला गरेको नेपाल पेजेन्ट 2022 लागि आवेदन खुला गरिएको बताएको छ। त्यस्तै यता ठेकेदारले बाटो कालोपत्रे नगरीको कारण राजधानीको फोहोर अनिश्चितकालका लागि रोकिएको छ। 3 अघि अल्टिमेटम दिएका स्थानीयले माग पुरा नगरेको भन्दै पुनः फोहोर रोकेका हुन्। मुख 3 सडक कालोपत्रे गर्नुपर्ने माग गर्दै करिब 1 आन्दोलनरत स्थानीयले काठमाडौँ महानगरपालिकासँग पटक पटक वार्ता गर्दा पनि समस्या समाधान हुन नसकेको भन्दै आइतबारबाट अनिश्चितकालका रूपमा बन्द गर्ने घोषणा गरेका छन्। आगामी वैशाख 30 हुने स्थानीय तहको कार्यतालिका अनुसार आज दाबी विरुद्धको उजुरी दिने समय तोकिएको छ। गत आइतबार र सोमबार देशभर 753 स्थानीय तहमा मनोनयन दर्ता कार्यक्रम सम्पन्न भएको छ। देशभरबाट 1,37,000 बढी उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। अझै विवरण थपिने क्रम जारी छ। मनोनयन दर्ता सकिएपछि कार्यतालिका अनुसार उम्मेद्वारको नामावली प्रकाशन गर्नुपर्ने थियो तर अहिलेसम्म सूची सार्वजनिक गरिएको छैन। उम्मेद्वारको नाम प्रकाशित भएपछि उम्मेद्वार विरुद्ध दाबी विरोध दिने समय सुरु हुन्छ। त्यसै गरी दुर्ती खोला जलविद्युत कम्पनी लिमिटेडले 13 आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि कम्पनी आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजीको 10% हुन आउने 10,54,26,040 बराबरको प्रतिकित्ता 100 अङ्कित दरका 10,54,260 कित्ता साधारण सेयर निष्कासन गर्न लागेको हो। सो सेयरमा आयोजना प्रभावित क्षेत्र अर्थात् लमजुङ जिल्लाको दुर्दी गाउँपालिका बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। मुलुकै महत्वाकांक्षी परियोजनाका रूपमा रहेको थानकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सुरुङ खन्ने काम आधा सकिएको छ। थानकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाका प्रमुख नरेशमान साक्केले सुरुङ खन्ने काम 50% सकिएको जानकारी दिए। उनले नागढुङ्गा पूर्व र नौवेसी तर्फबाट सुरुङ खन्ने काम तीव्र गतिमा भइरहेको पनि बताए। अहिलेसम्म मुख्य सुरुङ मार्गको पूर्वतर्फ 580 र पश्चिमतर्फ 581 खनिएको बताए। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायती महारानी एलिजाबेथ द्वितीयले राजकुमार ह्यारी र उनका पत्नी मेघन मर्केलको शाही उपाधि खोज्नुपर्ने बताएका छन्। एक अन्तर्वार्तामा ड्युक र डचेज अफ ससेक्समाथि पूर्व राष्ट्रपति ट्रम्प खनिएका हुन्। राजकुमारी ह्यारी आफ्नो देशप्रति निकै बेइमान भइसकेको उनले आरोप लगाएका छन्। उनलाई स्वदेश फर्कन प्रतिबन्ध लगाउनुपर्ने बताउँदै ट्रम्पले महारानीले सिधै यहाँ नआऊ भन्नुपर्ने बताए। तपाईँ नयाँ सवारी चालक अनुमति पत्र लाइसेन्स लिने सोचमा हुनुहुन्छ? बायोमेट्रिक दर्ता, लिखित परीक्षा र प्रयोगत्मक परीक्षा ट्रायल दिने विक्रमसम्म 2081 प्याक भइसक्यो। अनलाइन फारम भर्न सिस्टम पनि क्लोज छ भन्ने टेन्सनमा हुनुहुन्छ? दिक्क नमान्नुहोस्, यही वैशाख 25 पर्खनुहोला। बागमती प्रदेश मुख्यमन्त्रीको कार्यालय, प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालय तथा मन्त्रालय मातहतको यातायात व्यवस्था कार्यालयले नयाँ लाइसेन्सका लागि सेवाग्राहीले अनलाइन फारम समावेशको सुनिश्चित भएको भोलिपल्ट
बायोमेट्रिक दर्ता पर्सिबल छ। लिखित परीक्षा तथा त्यसपछि ट्रायल दिने चुस्त प्रणालीको व्यवस्था गर्ने गरी आवेदन प्रणाली खुला गर्ने तयारी गर्दैछ। रुसले मारियोपोलको अजोभस्टल स्टिल कारखाना वरिपरि युद्ध विरामको घोषणा गरेको छ। त्यहाँ फँसेका सर्वसाधारणलाई सहजै सुरक्षित क्षेत्रतर्फ जान सहयोगका लागि मारियोपोलमा युद्ध विराम घोषणा गरिएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार रुसी सेनाले एकतर्फी रूपमा सबै शत्रुताको अन्त्य गर्नेछन्, इकाइहरूलाई सुरक्षित दूरीमा हटाउनेछन् र मानिसहरूलाई बाहिर निकाल्ने सुनिश्चित गर्नेछन्। युक्रेनी पक्षले निकासी प्रक्रिया सुरु गर्न अजोभस्टलमा स्थित झण्डा उठाएर तत्परताका लागि सङ्केत गर्नुपर्छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु टु विश्वका विभिन्न देशमा रिलिज गरिने भएको छ। यो फिल्मको विदेश यात्रा मे महिनाबाट सुरु हुने भएको छ। नेपसिनेले यो चलचित्रलाई विश्वभर प्रदर्शन गर्ने जिम्मा लिएको हो। सोमबार चलचित्रका निर्माता दुई सुदर्शन थापा र पूजा नेपसिनेका नेपाल प्रमुख विधान कार्कीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन् नेपसिनेले यो फिल्मलाई विश्वभर वितरण गर्नेछ। त्यस्तै अमेरिका र क्यानाडामा फिल्मको प्रदर्शनको जिम्मा पनि नेपसिने कम्पनीले नै लिएको छ। त्यस्तै भारतमा मंगलबार कोरोना संक्रमितको संख्यामा साधारण कमी देखिएको छ। स्वास्थ्य मन्त्रालयको ताजा आँकडा अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोनाका 2483 नयाँ संक्रमित भेटिएका छन्। यस्तै यसको एक दिन अघि यो आँकडालाई 2500 पार गरेको थियो। कोरोनाको उपचार गराइरहँदा अर्थात् एक्टिभ बिरामीको आँकडा पनि कम भएको छ। भारतमा हाल कोरोनाका 15636 सक्रिय संक्रमित छन्। पछिल्लो एक दिनमा 1970 कोरोना संक्रमित स्वस्थ भएका छन्। दैनिक संक्रमण दर पनि घटेर 0.55% आएको छ। त्यस्तै विश्वको सबैभन्दा ज्येष्ठ नागरिकको 119 वर्षको उमेरमा निधन भएको छ। जापानका सरकारी अधिकारीहरूले सोमबार दिएको जानकारी अनुसार सन् 1903 जन्मिएकी काने ताकानाको मृत्यु भएको हो। उनी जन्मेको वर्ष राइट दाजुभाइले पहिलो पटक उडान परीक्षण गरेका थिए भने पहिलो महिला नोबेल पुरस्कार विजेताको रूपमा म्यारी क्युरीले नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्। पोखरामा ट्रक चालकलाई बाइक चालकले कुटेको घटनामा प्रहरीले दोषीमाथि मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको छ। यही 10 गति भएको घटनामा बाइक चालक मिनबहादुर मगरले 12 ट्रक चालक नवराज कार्कीलाई कुटपिट गरेका थिए। उनी विरुद्ध प्रहरीले शान्ति सुव्यवस्था तथा नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र मुद्दा दर्ता गरेको थियो। अदालतले मगरलाई 10 दिन थुनामा राख्न अनुमति दिएको हो। कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 फिर्के पुल स्थित पोखरा बाक्लुङ सडक खन्जा सवारी दुर्घटना पश्चात मोटरसाइकल चालकले ट्रक चालकलाई कुटपिट गरेका थिए। कुटपिट गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको थियो। मुलुकमा 15 भन्दा बढी वाणिज्य ब्याङ्क आवश्यक नभएको सर्वेक्षणले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको एक अध्ययनले नेपालमा 15 वाणिज्य ब्याङ्क आवश्यक नभएको देखाएको हो। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत सञ्चालक तथा विज्ञ गरेर 230 सर्वेक्षण गरेको थियो। सर्वेक्षणले मुलुकको अर्थतन्त्रको आकार प्रति व्यक्ति कुल ग्रास्त उत्पादन र जनसङ्ख्याका आधारमा वाणिज्य ब्याङ्कहरूको संख्या धेरै रहेको र हाल सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको कुल संख्या पनि आदर्श अवस्थाभन्दा बढी रहेको निष्कर्ष निकालेको छ। त्यस्तै नेपाली बजारमा साताको तेस्रो दिन सुनको मूल्य ह्वात्तै घटेको छ। सोमबार प्रति तोला 1,200 कारोबार भएको छापावाला सुनको मूल्य आज 900 घटेर 39,300 कारोबार भएको नेपाल सुनसानी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य 98,800 किनबेच भएको जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य भने स्थिर रहेको छ। आज देशका विभिन्न स्थानमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो सुदूरपश्चिम कर्णाली गण्डकी प्रदेश नम्बर 1 पहाडी भेगका थोरै स्थानमा मेघगर्जन चट्टानसहित छेडिक हल्का वर्षा हुने सम्भावना रहेको छ। यस्तै राति गण्डकी प्रदेशको पहाडी भेगका 1-2 स्थानमा मेघगर्जन चट्टानसहित छेडिक हल्का वर्षा हुन लागेको हो। महाशाखाले आगामी 24 लागि चेतावनी तथा परामर्श जारी गरेको हो। हवस् त अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। पलपलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला। नमस्कार।